राम्रै बज्यो साथीहरूको सुरुमा आज म पनि नुहाउने भएँ जनै पनि लाउने भयो जनै चाहिँ नमस्ते हामी मुक्तिनाथमा छौँ नमस्ते रमाइलो हामी भइरहेको रमाइलो गरिरहेछौँ है 108 धाराको पानी यसमा जम्मा गरेको छु कोसेली लैजाने हामी सबैले अन्त चाहिँ कोसेली बोकेर मेरो कोसेली अरू सबै भित्र बसेका छन् सन्देश भएर म हावा खाँदै ठ्याक्कै 23 वर्षपछि रहेछ म त यहाँ छिरेको जमसँग आएको त्यतिखेर पनि त्यो 9/11 को घटना घटेको थियो त्यतिखेर म यही जमसँग भित्रै थिएँ कस्तो राम्रो ठाउँ घरपजौङ गाउँपालिका कार्यालय हामी अहिले घरपजौङ गाउँपालिकाको कार्यालयमा छौँ यहाँ थोरै केही सुटिङ गर्नुपर्ने कार्यक्रम थियो तर ड्रोन र क्यामेरा चाहिँ मार्फामै छोडेर आइएछ अब साथीले बाइकमा लिएर आइदिन्छु भन्नुभएको छ अब त्यतिन्जेलसम्म हामी चाहिँ यहाँ कुरेर बस्ने बाहेक केही उपाय छैन अब यो गाउँपालिकाको भवनको वरिपरि म घुम्दैछु मेनली हेर्नु पनि त यो निलगिरी हिमाल हो यहाँको तर देखिएको छैन भोलि बिहान सायद राम्रो देखिन्छ होला तर आज हाम्रो पास भने हामी यहाँबाट एकछिन ढुम्बाताल जानेछौँ ढुम्बाबाट सिद्धिएपछि हामी सिधै मुक्तिनाथ जानेछौँ सबै झोला ल्याइएछ क्यामेरा र ड्रोन छोडिएछ बाटोमा चाँड सुतेछ हौ मिटरको उचाइमा रहेको यो ढुम्बातालमा आइपुगेका छौँ अहिले हामी
यहाँको सौन्दर्य देखेर मन लोभित भएको छ र यहाँ चाहिँ फोहोर नगर्नु होला भन्नुभएको छ। त्यहाँ पानीबाट एउटा के भन्छ खाना लाएर राखिएको छ। त्यहाँ चाहिँ नाग खानहरू बेला बेला नाग देवता निस्किनुहुन्छ अरे। त्यस कारणले गर्दाखेरि यहाँ फोहोर गर्न मनाही छ र यसमा खुट्टा भिजाएर यो तालभित्र पस्न चाहिँ मनाही गरेको रहेछ यहाँको कमिटीले। तपाईँहरू पनि यहाँ आउनुभयो भने त्यो कुरालाई ध्यान दिइदिनु होला र यहाँको नियम पालना गरिदिनु होला। साथीहरू यो के भन्छ ढुम्बा ताल हेरे भए म चाहिँ ताल घुमेर भ्याइसकेँ। उहाँहरू चाहिँ अझै एकै ठाउँमा अड्केर बसेको 15 मिनट भइसक्यो त्यो ठाउँबाट निस्केको छैन। जोमसङको 5 स्टार होटल रे यसमा चाहिँ बस्नको लागि प्रति रात 1-1.5 लाख भन्दा बढी पर्छ अरे। धेरै खालि विदेशीहरू मात्रै बस्ने। मुक्तिनाथ आइपुग्यो आजको बास यहाँ। मुक्तिनाथमा आइपुग्यो होटलमा। राति आइपुग्यो जताततै राति हिँडिरहेका छौँ, फुर्सदै छैन। अब भोलि बिहान कस्तो दृश्य देखिन्छ हेरौँ। अहिलेको लागि चाहिँ बाई, गुड नाइट। तेन्जिङ उठ्यो। तेन्जिङ उठिसकेछ। रेनहोल्ड उठ्यो। जाने भनेको सानो जस्तो जमै कि जमै त्यो त हुँदैन, त्यो राख्दैन। कुहिरो लगाएर केही देखिएको छैन। सिनहरू खिचौँ कि भन्ने प्लानिङ थियो, केही छैन। अब मान्छे मात्रै देखिने भयो अलिअलि। मुक्तिनाथ मन्दिरभित्र छिर्यौँ। जनै यहाँ रहेछ। अघि ठाउँ उहाँ तल थिएन। म त कहाँ जनै लाउने। यो पूर्वतिर गुरुङहरु जनै लाउँछ नि? पूर्वतिर त लाउँछ। जनै लाएर यसरी उनीहरूले त सबै वेद पढ्नेदेखि लिएर सबै काम गर्छ। अहिले मैले यसो टाउको भिजाउँदै हिँड्नु मात्रै भनेको थिएँ। अब अमदाले पनि नआउने भएछ, मैले पनि आँटेँ। अब साथीहरूको सुरमा आज म पनि नआउने भएँ। जनै पनि लाउने भए। जनै चाहिँ कुहिरो लगाएर केही देखिएको छैन, तर राम्रो देखिएको छ।
हेर्न सक्ने सिक्न कोही पनि हुनुहुन्न थियो होइन सबैको हालत दयनीय अवस्थामा थियो च्यान पुरै झन् मजा आयो पैसा भेट्नु 108 धारा बन्नु आइयो मन्दिर पनि दर्शन गरियो अहिले बल्ल फ्रेस भएको जस्तो फिल भएको छ बिहानसम्म अलिअलि सबैजना लेक लाग्छ कि भन्ने डरहरू थियो तर केही पनि भएको छैन सबैजनालाई एकदम राम्रो कुरा खुसीको कुरा 108 धाराको पानी यसमा जम्मा गरेको छु कसैले लैजाने हामी सबैले कागबेन्डी माथि मुक्तिदास जाने बाटोमा फोटो खिच्ने कार्यक्रम भइरहेको छ आइसकेको छ ऊ त्यो होला नि ऊ हो त्यही भएर गाडीले रेडी रेडी भएको हामी आइपुग्यौँ माने हो त यो गाडी यो होइन होला कुन गाडी टुप्लिक यो गाडी हो ए ल ल ल यहाँ यी दुईटा पर यहाँ ल हेर रोक्नु कोसेली आलु 100 किलो एक तपाईँ लाने 50 किलो मलाई कोसेलीले गाडी भरेर जस्तो भएको छ आलु नै झन्डै 150 किलोभन्दा बढी होला भइसकेको छ त्यसमाथि स्याउ 50-60 किलो जति अनि मार्पाको उवाको रक्सी ब्रान्डीदेखि लिएर विभिन्न कोसेलीहरूले गर्दाखेरि गाडी भरि नै भयो
दाइ चाहिँ कोसेली बोकेर कसैले चलाइदिन्छ गाडीमा कसैले स्याउ उवाको रक्सी ल राखिदिनु हाम्रो यो कता क्यामेरा ब्यागमा राखिदिने हुन्छ होला हौ त्यो उसलाई त रक्सीलाई खोल्न मिल्दैन तिर्पल सानो छ तिरपाल चाहिँ सानो छ यो चाहिँ बान्नुपर्छ त्यो अगाडितिर राखेर दिन्छ राख्नु नि ब्याग चाहिँ पछाडि राख्नु एकबार हाल्नु त हामी गिरु सोल्टी है जापानमा हामी सँगै थियौँ सोल्टीले अब भोलिबला म हो कि होइन भनेर नि उतै हो उतैबाट कि रे अस्ति यहाँ बसेको थिएँ तपाईँ कोसेली कति भयो होला ओहो टिमुर पनि टिमुर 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 कस्तो पनि चखाउँछु मैले तिम्रो झोल तिम्रो चोप तिम्रो चोप पर्छ स्याउ चोपेर हाल्नु है ल न ल प्रसाद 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 पटेर म ताको यो धेरै हुन्छ यति धेरै खाने भने टिमुर त्यो डरलाग्दो ठाउँ चाहिँ हो हट कहाँ डरलाग्दो ठाउँमा ल्याएर रोकियो यो त बाप्रे बाप्रे यो कालीगण्डकीको विश्वको सबभन्दा गहिरो गल्छी यो अस्ति जाँदाखेरि रूपसे देखिएको थिएन राति थियो त्यस कारणले आज हेरी दिउँसो आएको बेलामा रूपसे साह्रो जस्तो जाम जाम भाइ छैन छैन हेर्नै छ त्यो हिँड्न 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 न हिँड्न राम्रै खस्यो खस्यो गोलेबलको ढुङ्गा खस्यो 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 ठ्याक्कै क्रस भएको ठ्याक्कै सातोको होइन रन गर्नु भनेको नि त अनि हजुर त्यही भएर रन गर्नु भनेको दाइले तातो पानीमा आइपुग्यौँ यो के भन्छ रूपसे छहरा र यो तातो पानीको बिचमा एउटा पहिरो गएको ठाउँ रहेछ अगाडिको गुरुजीले हामीलाई छिटो जानुहोस् झर्न लागेको छ भन्नुभयो अनि हामी चाहिँ त्यही अनुसार कुदेर हिँडेको धन्न हामी कट्ने बित्तिकै अलिकतिले मात्रै फरक पऱ्यो हाम्रो जिपलाई धन्दै हानेको त्यो भिडियोमा हामीले क्याप्चर गर्न त सकेनौँ तर पनि के भन्नु बाल बचियो